नमस्कार सम्पूर्णलाई स्वागत छ तपाईहरुलाई टेक्कीमाइन्ड सुमन युट्युब च्यानलमा। साथीहरु, यदि तपाईले अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईको लागि चाहिँ युट्युब च्यानल एउटा बेस्ट अप्सन पनि हुन सक्छ। र यदि तपाईले स्टुडेन्ट हुनुहुन्छ भने अवश्य पनि तपाईले युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ र त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। र युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईले त्यसमा भिडियोहरु अपलोड गर्नुपर्ने हुन्छ। र यदि तपाईले कन्सिस्टेन्ट रूपमा हरेक दिन भिडियो अपलोड गर्नुहुन्छ भने पक्कै पनि तपाईको च्यानल चाहिँ ग्रो हुन्छ र तपाईले त्यसबाट अर्निङ पनि गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई आफ्नो युट्युबको क्रिएटर स्टुडियोमा लिएर जान्छु र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अहिलेसम्म चाहिँ टोटल सब्स्क्राइबर रहेका छन् 35964 र त्यसैगरी यसमा हजुरहरुले चाहिँ भ्युज त्यसैगरी सब्स्क्राइबर देख्न सक्नुहुन्छ। र म चाहिँ यो च्यानलमा कन्सिस्टेन्ट रूपमा काम गरिरहेको छैन, त्यसले गर्दा चाहिँ मेरो भ्युज कम आइरहेको छ। र त्यसैगरी यदि तपाईले चाहिँ कन्सिस्टेन्ट रूपमा चाहिँ भिडियोहरु अपलोड गरिराख्नुहुन्छ भने तपाईको च्यानल ग्रो हुन्छ र यसबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईहरुलाई आफ्नो भ्युज देखाउन गइरहेको छु र टोटल मेरो चाहिँ कति भ्युज आएको छ र त्यसको लागि म भ्युजमा ट्याप गर्छु। र ट्याप गरिसकेपछि यसमा हजुरहरुले चाहिँ लाइफ टाइम देख्न सक्नुहुन्छ, त्यसमा म ट्याप गर्छु र त्यसमा ट्याप गरिसकेपछि मेरो अहिलेसम्मको चाहिँ टोटल भ्युज रहेको छ 27 लाख भ्युज अहिलेसम्म आएको छ। र त्यसैगरी यसको अर्निङ पनि म तपाईहरुलाई आज देखाउन गइरहेको छु र त्यसको लागि म यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि रेभेन्यूमा ट्याप गर्छु र त्यसपछि यसमा तपाईहरुले चाहिँ एस्टिमेटेड रेभेन्यू देख्न सक्नुहुन्छ र यो चाहिँ 1 महिनाको 28 दिनको रेभेन्यू रहेको छ जुन चाहिँ 1300 रुपैयाँ रहेको छ। र यसमा म ट्याप गर्छु र ट्याप गरिसकेपछि यसमा हजुरहरुले देख्न सक्नुहुन्छ 90 डेज र यसमा म ट्याप गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। र 90 डेजमा चाहिँ 4784 रुपैयाँ अर्निङ भएको छ। त्यसैगरी 365 डेजमा चाहिँ कति पैसा अर्निङ भएको छ, यसमा चाहिँ 22601 रुपैयाँ अर्निङ भएको छ 365 दिनमा। र त्यसैगरी 2024 मा कति अर्निङ भएको छ त्यसको लागि पनि यसमा म ट्याप गर्छु र ट्याप गरिसकेपछि यसमा तपाईले देख्न सक्नुहुन्छ 2024 मा 1900 रुपैयाँ रहेको छ भने 2023 मा चाहिँ 24287 रुपैयाँ रहेको छ। त्यसैगरी यहाँनिर लाइफ टाइम अर्निङ पनि म तपाईहरुलाई देखाउन गइरहेको छु र त्यसको लागि यसमा ट्याप गर्छु र ट्याप गरिसकेपछि यसमा हजुरहरुले देख्न सक्नुहुन्छ 1,16,829 रुपैयाँ चाहिँ मेरो अहिलेसम्मको युट्युबको कमाइ रहेको छ। र यसैगरी हजुरले चाहिँ हरेक भिडियोमा कति कमाइ भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अनलाइन शपिङको भिडियोमा चाहिँ 30,700 रुपैयाँ अर्निङ भएको छ भने अनलाइन बिजनेसमा चाहिँ 10,994 रुपैयाँ र त्यसैगरी टिकटक को भिडियोबाट 10,000, त्यसैगरी अन्य भिडियोहरुबाट पनि तपाईले यो अर्निङहरु देख्न सक्नुहुन्छ। र यसरी नै तपाईले यदि भिडियोहरु अपलोड गरिराख्नुहुन्छ भने त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङ गर्नको लागि चाहिँ तपाईले चाहिँ एडसेन्स अकाउन्ट्सहरु खोल्नु पर्ने हुन्छ, त्यसैगरी आफ्नो बैंक अकाउन्ट चाहिँ लिंक गर्नुपर्ने हुन्छ र मोनेटाइजेसनका केही रुलहरु रहेका छन् र त्यो रुललाई यदि तपाईले फलो गर्नुहुन्छ भने तपाईले अवश्य पनि युट्युबबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। र साथीहरु, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला र यदि तपाईले यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरुलाई शेयर गर्नु होला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।